ल गाइज आज चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ होइन स्कुलबाट हाम्रो साथीहरू पनि आउनु भएको छैन सो हाम्रो रुमसम्म आउनु भएको छ अनि आएर उहाँबाट गाडी चेन्ज गर्नुपर्छ नि त सो त्यही भएर साइकलमा ल गाइज नेपाली साथी पनि आउनुभयो होइन हाम्रो म्यानमार साथी भेटनामी साथी सबैजना आइसक्नु भएको छ अब हामी चाहिँ अब बसमा चढ्नु भएको छौँ होइन हामी बसमा पनि चढिसक्यौँ होइन अब हामी चाहिँ अब हिँडिसकेको छ हाम्रो बस चाहिँ होइन सो गाइज यो चाहिँ अन्डरग्राउन्ड होइन सो जो चाहिँ हामीलाई चाहिँ फर्स्ट अनुभव भएर चाहिँ एकदम दामी लागेको छ होइन सो ब्याकग्राउन्ड पनि देखाउँछु तपाईँलाई यता ब्याकग्राउन्ड हेर्नु न कति दामी देखिएको छ होइन सो पहाड हेर्नुहोस् त्यहाँको जङ्गल हेर्नु न कति दामी हामी चाहिँ होइन धेरै ठाउँको मान्छेहरू छ होइन हामी सबै साथीभाइहरू सँगै मिलेर बसेको छ होइन सो हामी चाहिँ सबै घुम्न जान लागेको छौँ होइन यहाँ भेटनामीहरू पनि हुनुहुन्छ म्यानमार पनि हुनुहुन्छ सो अनि यहाँ फिलिपिन चाइना इन्डोनेसिया अनि नेपाली अनि यहाँ टर्की अनि धेरै ठाउँको मान्छेहरू हुनुहुन्छ सो 2-3वटा बस छ होइन अर्को बस चाहिँ बसेर आउँदैछ यो चाहिँ हाम्रो फर्स्ट बस हो होइन सो हामी चाहिँ स्टुडेन्ट लगभग 60-70जना छौँ होइन सो गाइस रमाइलो छ बट अब आफ्नो देश भनेको आफ्नो देश हो तैपनि रमाइलो चाहिँ सो गाइज मैले चाहिँ फर्स्टचोटि भ्लग बनाउँदैछु होइन अब फर्स्टचोटि भ्लग बनाउँदाखेरि चाहिँ राम्रोसँग नआउनु सक्छ होइन सो गाइज आइएम सो सरी होइन अब त्यही पनि आज चाहिँ हाम्रो चाहिँ बाहिरको सिन चाहिँ देखाएको छ नि त होइन सो हामी चाहिँ गाडीबाट सिन क्याचअप गरेको छ अनि सो भएर त्यही भएर राम्रो क्वालिटी पनि नआउनु सक्छ होइन क्वालिटी राम्रो दिन सकेको छैन सो तपाईँहरूले माया गरिदिनु भयो सपोर्ट गरिदिनु भयो लाइक सब्सक्राइब अनि आएर त्यही अनुसारको मलाई माया गरिदिनु भयो भने चाहिँ म चाहिँ आउने भिडियोहरू चाहिँ एकदम राम्रो बनाउने प्रयास गर्नेछु होइन सो नयाँ नयाँ अपडेटहरू पनि ल्याउने प्रयास गर्छु ल हाम्रो मोमेन्टहरू चाहिँ अब सकिँदैछ होइन सो बिस्तारै अब हामीले चाहिँ फर्किन लागेको छौँ होइन सो हामीले चाहिँ यही सिनहरू लिएका छौँ होइन फोटो अगाडि देखाइहालेँ सो गाइज हामीले चाहिँ अब फर्किँदैछौँ हामी गाडीबाट चाहिँ होइन अब आफ्नै रुमतिर फर्किँदैछौँ र कस्तो लाग्यो होइन जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला सो राम्रो लागेछ भनेपछि मैले चाहिँ अर्को भिडियो पनि चाहियो भनेर भनिदिनु होला सो त्यही अनुसारले चाहिँ म अर्को भिडियो पनि हजुरहरूसँग ल्याउने प्रयास गर्नेछु होइन सो माया चाहिँ गरिदिनु के साथी ल